नमस्कार दर्शक वृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। र अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक पनि गर्न नबिर्सिनु होला भन्न चाहन्छु। आजको भिडियोमा विशेष के चर्चा रहन्छ भन्दा कुशल भुर्तेलको बारेमा चर्चा रहनेछ। कुशल भुर्तेल अहिले अस्ट्रेलियामा रहेका छन्, भिक्टोरियन प्रिमियर लिग उनी खेलिरहेका छन् र त्यहाँ उनले केही राम्रो प्रदर्शनहरू पनि गरिरहेका छन्। त्यस्तै गरी किशोर महतो पनि त्यहाँ रहेका छन् र किशोर महतोले पनि शानदार बोलिङ प्रदर्शन गरिरहेका छन्। कुशल भुर्तेल अहिले अस्ट्रेलियामा रहेका छन् र अब उनले फर्किने मिति पनि तय गरिसकेका छन्। दर्शक महानुभावहरू, उनी नेपाल कहिले फर्किन्छन् त भन्ने विषयमा पनि आजको भिडियोमा जानकारी रहनेछ। तर कुशल भुर्तेलले अस्ट्रेलियामा रहेर केही स्टेटमेन्ट दिएका छन् र उनी सम्मानित पनि भएका छन्, यसको बारेमा पनि चर्चा रहनेछ। र कुशल भुर्तेलले दिएको स्टेटमेन्टले चाहिँ अहिले निकै नै चर्चा पाइरहेको छ। उनले विशेष निमन्त्रणा र आग्रह गरेका छन् फ्यान्सहरूलाई, र यसबारेमा पनि अपडेट रहनेछ। दर्शक वृन्द, भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। र कुशल भुर्तेलले अस्ट्रेलियामा खेलेको गरेको प्रदर्शन तपाईँलाई कस्तो लागिरहेको छ, र कुशल भुर्तेललाई जस्तै अन्य खेलाडीहरूले पनि अरू अरू देशहरूमा चाहिँ तयारीको लागि, ट्रेनिङको लागि पठाउनु पर्ने हो नेपाल क्रिकेट संघले? अहिले नेपालमा भएको प्रो क्लब च्याम्पियनसिप खेल्नुभन्दा चाहिँ त्यहाँ पठाएको भए राम्रो एक्सपोजर हुन सक्थ्यो। यसबारेमा चाहिँ तपाईँको धारणा तलको कमेन्ट बक्समा अवश्य पनि लेखिदिनु होला। बेस्ट अफ लक टिम नेपाल, त्यस्तै गरी कुशल भुर्तेलको लागि पनि केही भन्नु छ भने, केही लेख्नु छ भने कमेन्ट बक्समा अवश्य पनि प्रतिक्रिया जनाइदिनु होला। र च्यानललाई एक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। आउनुहोस् अब लागौँ आजको सामग्रीतर्फ नै। यति बेला नेपाली क्रिकेट टिमका स्टार ब्याट्सम्यान अथवा ओपनर ब्याट्सम्यान कुशल भुर्तेल अस्ट्रेलियामा रहेका छन्। अस्ट्रेलियामा सानो लिग खेल्दैछन्, तर पनि उनले त्यहाँ राम्रो एक्सपोजर प्राप्त गरेको धेरै समर्थकहरूले, फ्यान्सहरूले प्रतिक्रिया जनाइरहेका छन्। टी20 क्रिकेट वर्ल्ड कप हेर्नको लागि अमेरिका आउनको लागि कुशल भुर्तेलले निमन्त्रणा दिएका छन् अस्ट्रेलियामा रहेका अस्ट्रेलियावासीहरूलाई चाहिँ। यति बेला उनले दिएको त्यो स्टेटमेन्टले चाहिँ निकै नै चर्चा पाइरहेको छ। धेरैजना फ्यान्सहरू खुसी भएको अवस्था पनि छ र सम्मानित पनि त्यहाँ भएका छन् कुशल भुर्तेल। यसको बारेमा पनि अगाडि जानकारी लिउँ। नेपाली राष्ट्रिय क्रिकेट टिमका स्टार ब्याट्सम्यान कुशल भुर्तेललाई अस्ट्रेलियाको मेलबर्नमा सम्मान गरिएको छ। भिक्टोरियन नेप्लिस क्रिकेट एसोसिएसन, ल्याप र एनआरएनएले संयुक्त रूपमा उनलाई $1500 नगद पुरस्कार सहित सम्मान गरेका हुन्। अस्ट्रेलियाको एक स्थानीय क्रिकेट क्लबबाट खेल्न त्यहाँ पुगेका उनी आगामी January 15 स्वदेश फर्कदैछन् र खेल सकाइसकेका कुशललाई अस्ट्रेलियाका विभिन्न राज्यमा भ्रमणको निम्ति दिँदै प्रोत्साहन र हौसला बढाउने काममा नेपाली समुदाय अहिले लागिरहेको छ। र दर्शक महानुभावहरू, आजको भिडियोमा कुशल भुर्तेलको बारेमा रहनेछ। यसै क्रममा मेलबर्नमा गरिएको एक कार्यक्रममा बोल्दै कुशल भुर्तेलले देशभन्दा बाहिर रहेका नेपालीहरूले क्रिकेटमा देखाएको उत्साह र साथ निकै महत्त्वपूर्ण रहेको बताएका छन्। उनले भने, हामी श्रीलङ्कामा एसिया कप क्रिकेट प्रतियोगिता खेल्न जाँदा तपाईँहरू जसरी उपस्थित हुनुभएको थियो, अब अमेरिकामा हुने प्रतियोगितामा पनि तपाईँहरूलाई त्यहाँ देख्न पाइनेछ भन्ने आशा गर्दछु भन्दै उनले भनेका छन्। सम्भव भएसम्म धेरैजना नेपाली समर्थकहरू उक्त प्रतियोगितामा सहभागी हुनुहोला। आगामी जुनमा T20 वर्ल्ड कपका खेलहरू अमेरिका र वेस्ट इन्डिजमा हुँदैछन्। नेपाल पनि उक्त प्रतियोगितामा प्रतिस्पर्धा गर्दैछ र T20 वर्ल्ड कपमा अवश्य पनि नेपाल क्रिकेट टिमले आफ्नो जादुमय प्रदर्शन देखाउनेछ भनेर धेरैजना समर्थकहरूले आशा पनि राखिरहेको अवस्थामा कुशल भुर्तेलले अस्ट्रेलियामा अस्ट्रेलियावासीहरूलाई चाहिँ भनिरहेका छन् कि T20 वर्ल्ड कपमा अमेरिका अथवा वेस्ट इन्डिजमा हुने जुन गेम रहेको छ त्यहाँ सहभागी हुन नेपाली टिमलाई, नेपाली फ्यान्सहरूले सपोर्ट गर्नको लागि उनले धेरै धेरै रिक्वेस्ट र निमन्त्रणा पनि गरेका छन् दर्शक महानुभावहरू। कार्यक्रममा भिक्टोरिया एनआरएनका संयोजक मणिरत्न सापकोटा, न्याबका अध्यक्ष प्रेम उप्रेती लगायतले पनि बोलेका थिए भने बिएनसीएका अध्यक्ष सुजित बस्नेतले $1500 सहित सम्मान गरेका थिए। कार्यक्रम एकाका अध्यक्ष रामचन्द्र पौडेल, जनसम्पर्क समिति अध्यक्ष विनित शर्मा, एन्जाका अध्यक्ष चिरञ्जीवी देवकोटा, एनआरएनए अस्ट्रेलियाका प्रवक्ता बबिन मिश्र, यशवन्त सुवेदी, एनआरएनए आइसिसी एनसिसी र राज्य तहका पदाधिकारी लगायत उपस्थिति रहेका थिए। दर्शक महानुभावहरू, कुशल भुर्तेलले अस्ट्रेलियामा राम्रो प्रदर्शन पनि गर्दै आइरहेका छन्। एक कार्यक्रमको बीच उनलाई सम्मान गरिएको छ, त्यो सँगै उनले खेल्ने गेमहरूमा धेरैजना समर्थकहरूले, नेपाली समर्थकहरूले प्रतीक्षा गरेर बसिरहेका हुन्छन् र उनले अस्ट्रेलियामा एउटा गेममा चाहिँ खासै राम्रो प्रदर्शन गर्न सकेनन्, अर्को गेममा चाहिँ राम्रो प्रदर्शन गरेका थिए। उनले बोलिङ पनि गरेका थिए, अलराउन्डर प्रदर्शन गरेका थिए, उनले एक विकेट पनि लिएका थिए भने केही रन पनि बनाएका थिए, सायद 29-30 रन सायद उनले बनाएका थिए, राम्रो प्रदर्शन गरेका थिए। अब शनिबार चाहिँ उनको गेम रहेको भन्ने खबर रहेको छ दर्शक, यसको बारेमा पनि थप अपडेट हामीले अवश्य पनि दिने नै छौँ तपाईँहरू सम्पूर्णलाई। कुशल भुर्तेलले नेपाली समर्थकहरूलाई चाहिँ वेस्ट इन्डिज र अमेरिकामा हुने T20 विश्वकपमा नेपाली टिमलाई सपोर्ट गर्नको लागि धेरैभन्दा धेरै आग्रह गरेका छन् दर्शक वृन्द। यो एकदमै खुसीको खबर रहेको छ, फ्यान्सहरूले पनि अहिले यति बेला सपोर्ट गरिरहेका छन् कुशल भुर्तेललाई, र उनी 15 जनवरीमा चाहिँ नेपाल फर्किने कार्यक्रम पनि रहेको छ। यो पनि तपाईँलाई मैले जानकारी गराउन चाहेँ। अब नेपाली क्रिकेट टिमका स्टार ब्याट्सम्यान कुशल भुर्तेल कहिले नेपाल फर्किन्छन्, कहिले नेपाली टिममा जोइन हुन्छन् भनेर धेरैजना समर्थकहरूले जिज्ञासा पनि राखिरहनु भएको
गरियो। उनी 15 जनवरी भन्दा पहिले नै नेपाल फर्किने कार्यक्रम रहेको पनि जानकारी खुल्न आएको छ। दर्शकवृन्द, यसो बारेमा थप अपडेटहरू मैले दिने नै छु। कुशल भोटेलले खेल्ने म्याचहरूको बारेमा पनि थप अपडेटहरू मैले दिने नै छु अर्को भिडियोमा, र नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरू यस च्यानल मार्फत हामी लिएर आउने नै छौँ। त्यसको लागि तपाईँले च्यानललाई एक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक पनि गरिदिनु होला। कुशल भोटेलको लागि तपाईँले के भन्नु छ तलको कमेन्ट बक्समा अवश्य पनि लेखिदिनु होला। र हाम्रो भेट भने अर्को भिडियोमा हुनेछ नयाँ सामग्रीको साथमा। अहिलेलाई पनि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय नेपाली क्रिकेट।